समस्या छ यहाँ। यसको मतलब यो कि जति धेरै स्टेबल अल्किन भयो उति कम चाहिँ हिट अफ हाइड्रोजनेसन है। एउटा क्वेशन गरौँ। Which of the following compound has more heat of hydrogenation? Which of the following compound has more heat of hydrogenation? अब अप्सन ए मा चाहिँ CH3 CH2 है। बी मा चाहिँ CH3 CH3 सी मा चाहिँ CH3 CH डी मा चाहिँ CH3 CH2 CH double bond CH. Now this answer. Which of the following compound has more heat of hydrogenation? भन त एन्सर गर त। भएन भने भन्ने है, भएन भनेर हैन। मेरो जे एन्सर आउँछ ट्राई गर न एकचोटी मात्रै। सी सर। भन त के? सी है। Which of the following compound has more heat of hydrogenation? तिम्रो आन्सर सी आयो? सी आयो? भन त। ल एकजनाको आन्सर चाहिँ सी आएको है। अब म एक्सप्लेन गर्छु, तिमीहरु एकदम ध्यान दिएर सुन हैन। रिभिजन पनि हुन्छ यो, हाइपर कन्जुगेसन पुरै रिभिजन पनि हुन्छ यो क्वेशनमा। ध्यान दिएर पनि सुन सबैजना। मैले के भनेको छु, हिट अफ हाइड्रोजनेसन इज डाइरेक्टली प्रोपोर्सनल टु स्टेबिलिटी अफ अल्किन है। भनेपछि यदि अल्किन मोर स्टेबल छ भने यसको हिट अफ हाइड्रोजनेसन कम हुन्छ। र यदि कुनै पनि अल्किन स्टेबिलिटी अफ अल्किन केले डिसाइड गर्छ हामी त? स्टेबिलिटी अफ अल्किन इज डाइरेक्टली प्रोपोर्सनल टु नम्बर अफ हैन। यदि हाइपर कन्जुगेसन बढी छ भने त्यो अल्किन चाहिँ मोर स्टेबल हुन्छ र त्यो अल्किनको चाहिँ हिट अफ हाइड्रोजनेसन कम हुन्छ। अब भन त यो अप्सन ए को अल्किनको हाइपर कन्जुगेसन कति हुन्छ भन त? 3 टा हुन्छ। अनि अल्फा हाइड्रोजन 3 टा हुन्छ। हाइपर कन्जुगेसन कति हुन्छ भन त? 4 वटा है। 4 वटा हाइपर कन्जुगेसन। यसको चाहिँ हाइपर कन्जुगेसन 7 वटा है। 6 वटा अल्फा हाइड्रोजन हुन्छ। यो अल्फा हाइड्रोजन, यो पनि अल्फा हाइड्रोजन, यहाँ 6 वटा अल्फा हाइड्रोजन हुन्छ। हाइपर कन्जुगेसन 7 वटा। यसको चाहिँ अल्फा हाइड्रोजन कति वटा हुन्छ? 10 वटा 9 वटा 9 वटा हुन्छ र हाइपर कन्जुगेसन चाहिँ 10 हुन्छ। यो कम्पाउन्डको अल्फा हाइड्रोजन कति वटा हुन्छ? 8 वटा। हैन, यो भयो हाम्रो अल्फा कार्बन र यो भयो हाम्रो अल्फा कार्बन दुईटा। भनेपछि 3 2 5 वटा अल्फा हाइड्रोजन छ। 5 वटा र हाइपर कन्जुगेसन कति भयो त? भन त हाइपर कन्जुगेसन कति भयो? 6 वटा। ल
अब यो मध्ये चाहिँ यदि मैले स्टेबिलिटी अफ अल्किनको अर्डर लेखेँ भने के हुन्छ भन त स्टेबिलिटी अफ अल्किनको मैले अर्डर लेखेँ भने अर्डर के हुन्छ हाम्रो भन त C B B D ए CBD यो भयो हाम्रो स्टेबिलिटी अफ अल्किनको अर्डर र यदि मैले हिट अफ हाइड्रोजिनेसनको अर्डर लेख्यो भने के हुन्छ अर्डर भन त अब ए डी B C सी भनेपछि हाईएस्ट हिट अफ हाइड्रोजन कसको आयो त ए सरी है उल्टा लेखेको छु किनले सबभन्दा बढी कसको आउँछ त ए को आउँछ त्यसपछि चाहिँ बी को आउँछ त्यसपछि सी है हाईएस्ट कसको भयो त ए यस्तो क्वेसन आयो भने तिमीहरूको इक्जाममा हिट अफ हाइड्रोजनेसन निकाल्ने वाला क्वेसन आयो भने सबभन्दा पहिला तिमीहरू स्टेबिलिटी अफ अल्किन निकालिहाल्नु सबभन्दा पहिला स्टेबिलिटी अल्किन तुरुन्तै निकालेर अर्डरमा लेखिहाल्नु त्यसपछि चाहिँ त्यसको ठ्याक्कै अपोजिट हिट अफ हाइड्रोजन ठ्याक्कै अपोजिट दाइ सुन्नु न त्यो सुरुदेखि भनिदिनु न अहिले स्क्रिनै शो गरिरहेको थिएन मेरोमा सुरुदेखि यति बाबु यो आज स्टार्ट गरेको चाहिँ यति मात्रै हो यहाँबाट चाहिँ मैले स्टार्ट गरेको छु यहाँसम्म हिजो हाइड्रोजिनेसनलाई अलिकति मैले एक्सप्लेन गरेको थिएँ हजुर दाइ हैन र यो फर्मुला पनि लेखेको थिएँ हिट अफ हाइड्रोजिनेसन इज इन्भर्स टु स्टेबिलिटी अफ यदि कुनै पनि कम्पाउन्ड यदि बडी स्टेबल छ भने यदि बडी स्टेबल छ भने त्यो चाहिँ लेस रिएक्टिभ हुन्छ है बडी स्टेबल छ भने सबस्ट्रेटको कुरा गर्दैछु म यहाँ यदि बडी स्टेबल छ भने त्यो चाहिँ के हुन्छ त लेस रिएक्टिभ यदि लेस रिएक्टिभ छ भने त्यो रिएक्सनमा मतलब कि पार्टिसिपेट गर्न त्यसलाई गाह्रो हुन्छ यदि रिएक्सनमा पार्टिसिपेट गाह्रो भयो भने हाइड्रोजिनेसन रिएक्सनमा पनि जाँदैन हाइड्रोजिनेसन रिएक्सनमा गयो भने त अब गएन भने के भयो त हिट अफ हाइड्रोजिनेसन इज इन्भर्सली प्रोपोर्सनल टु स्टेबिलिटी अफ अल्किन यो चाहिँ मैले एक्सप्लेन गरेको थिएँ है कसरी चाहिँ हिट अफ हाइड्रोजिनेसन इज इन्भर्सली प्रोपोर्सनल टु स्टेबिलिटी अफ अल्किन हुन्छ त्यो चाहिँ मैले अस्ति एक्सप्लेन गरेको थिएँ त्यसपछि यो क्वेसन गरेको यो विच अफ द फलोइङ कम्पाउन्ड हेज मोर हिट अफ हाइड्रोजिनेसन र यो क्वेसन सल्भ गर्ने टेक्निक के हो त सबभन्दा पहिला स्टेबिलिटी निकाल्ने अल्किनको हैन र स्टेबिलिटी के हुन्छ त हाम्रो अल्किनको स्टेबिलिटी इज डाइरेक्टली प्रोपोर्सनल टु नम्बर अफ हाइपर कन्जुगेसन हैन हाइपर कन्जुगेसन निकालेर स्टेबिलिटीको अर्डर निकाल्ने त्यसको ठ्याक्कै अपोजिट गरिदिने हिट अफ हाइड्रोजिनेसन त्यति हो बाबु भनेको चाहिँ अहिलेसम्म एक्सप्लेन गरेको थिएँ सरी हिट अफ हाइड्रोजिनेसन के भन्नु हिट अफ हाइड्रोजिनेसन के हेलो हेलो सुनिरहेको छैन सुन्नु न बाबु अब भन त एचओएच भनेको के हो हिट अफ हाइड्रोजिनेसन नै यसको मतलब के हुन्छ यसको मतलब के हुन्छ भने यो हाइड्रोजिनेसन गर्दाखेरि हामीलाई चाहिँ कति हिट हाम्रो चाहिँ रिलिज हुन्छ है मतलब बुझ्यौ ल अर्को क्वेसन गरौँ है अप्सन क्वेसन चाहिँ सेम होइन अप्सनमा चाहिँ अप्सन चाहिँ लेख त ए मा चाहिँ CCH3 बी मा चाहिँ यो भयो हाम्रो ट्रान्स स्ट्रक्चर भयो हैन यो अनि सीमा चाहिँ CCH3 हैन CH3 H र यो डी मा चाहिँ ल भन त यसको हिट अफ हाइड्रोजिनेसन अर्डर भयो ABCD
हिट अफ हाइड्रोजन के हुन्छ अर्डर के हुन्छ ABCD A B C greater than D सबैको यही आएको भने म चाहिँ एक्सप्लेन गर्दिन है त्यसो भए तिमीहरु बुझेको दा एकपल्ट भन्दिन एकपल्ट हेर त्यही कन्सेप्ट हाम्रो त्यही छ हैन कन्सेप्ट त्यही युज गर न स्टेबिलिटी पहिला निकाल स्टेबिलिटी कसको बढी छ त्यसको अपोजिट चाहिँ हिट अफ हाइड्रोजनसँग गर्दियो यसमा चाहिँ स्टेबिलिटी कसरी निकाल्ने हाइपर कन्जुगेसन गरेर निकाल्ने हैन यसको हाइपर कन्जुगेसन कति हुन्छ भन त यो कम्पाउन्डको हाइपर कन्जुगेसन कति हुन्छ 7 हुन्छ है अनि यो कम्पाउन्डको हाइपर कन्जुगेसन 7 नै हुन्छ यो कम्पाउन्डको हाइपर कन्जुगेसन यो कम्पाउन्डको हाइपर कन्जुगेसन 13 है ल स्टेबिलिटी अर्डर के भयो हाम्रो स्टेबिलिटी अर्डर के भयो D त्यसपछि C र B मा र A मा कुन चाहिँ बडी स्टेबल हुन्छ हैन यो ट्रान्स भयो है यो हाम्रो ट्रान्स भयो यो भयो हाम्रो सिस हैन ट्रान्स इज मोर स्टेबल देन सिस हैन भनेपछि A B र A ठ्याक्कै अपोजिट गरिदियो अब हिट अफ हाइड्रोजनेसन बुझ्यो Yes, sir. एउटा लास्ट हैन लास्ट एप्लिकेसन छ हाइपर कन्जुगेसन एक लाइनको छ हैन यो तिम्रो पोइन्टमा लेख्दा पनि हुन्छ shortening of double bond shortening of bond length in alkene is due to hyperconjugation right is due to hyperconjugation shortening of bond length in alkene due to hyperconjugation दा त्यो माथिको अप्सन ए नम्बरमा हाइपर कन्जुगेसन 6 हुन्छ कि 7 कसको 6 यो हजुर हाइपर कन्जुगेसन त कि मैले के भनेको छु अल्फा हाइड्रोजन प्लस 1 हैन ए हेर त shortening of bond length in alkene is due to hyperconjugation के हुन्छ भने यो चाहिँ यसरी बुझ्नेलाई हेर यो भयो हाम्रो sp2 हाइब्रिडाइज सेन्टर हैन sp2 हाइब्रिडाइज सेन्टर हुन्छ यो र हाइपर कन्जुगेसनको मतलब के हो यो सिग्मा बोन्ड शिफ्ट गरेर यहाँ जाने हैन विथ रेस्पेक्ट टु पाई ठ्याक्कै यसको स्ट्रक्चर कस्तो बन्छ त हाइपर कन्जुगेसन पछि CH2 हैन डबल बोन्ड CH सिंगल बोन्ड CH2 माइनस यो H प्लस त्यतिकै बस्छ बोन्ड नबनाइकन बस्छ अब हेर त पहिला चाहिँ यहाँ सिंगल बोन्ड थियो हैन अहिले चाहिँ यहाँ डबल बोन्ड छ अब यो बोन्ड लेन्थमा कमी आयो कि आएन सिंगल बोन्ड चाहिँ के हुन्छ लामो हुन्छ नि त 1.5 त्यसको कति हुन्छ 1 point कति हुन्छ यो 46 कति हुन्छ यो त्यति हुन्छ यो हैन बोन्ड यहाँ चाहिँ 54 बाट यहाँ 46 बोन्ड लेन्थ सर्ट भयो नि त केको कारणले सर्ट भयो त हाइपर कन्जुगेसनको कारणले सर्ट त्यही भएर भन्छ शॉर्टनिङ अफ बोन्ड लेन्थ इन अल्किन इज ड्यू टु हाइपर कन्जुगेसन बुझ्यो यदि तिमीहरुलाई यो क्वेशनमा CS2
CH2 CH CH र CH2 यो क्वेशन दियो हैन र तिमीले भन्यो कि शर्टनिङ अफ बोन्ड लेन्थ इन दिस कम्पाउन्ड इज ड्यू टु अप्सन ए मा चाहिँ हाइपर कन्जुगेसन र बी मा चाहिँ रेजोनेन्स राख्यो भने केमा अप्सन लाग्छ त केमा चाहिँ टिक लाउँछौ हाइपर कन्जुगेसन र यो क्वेशन छ है अर्को सुरुको क्वेशन कस्तो थियो हाम्रो CH3 CH र CH2 यो मैले के सिकाएको थिए शर्टनिङ अफ बोन्ड लेन्थ इन दिस कम्पाउन्ड के त हाइपर कन्जुगेसन र मैले यो कम्पाउन्ड चेन्ज गरेको छु हैन र यो कम्पाउन्डमा यदि तिमीलाई सोध्यो भने शर्टनिङ अफ बोन्ड लेन्थ ड्यू टु अप्सन ए मा चाहिँ हाइपर कन्जुगेसन अप्सन बी मा चाहिँ रेजोनेन्स के हुन्छ आन्सर हाम्रो रेजोनेन्स पाइ सिग्मा पाइ हुन्छ मु यसमा हाइपर यहाँ चाहिँ के हुन्छ भने यहाँ त यो चाहिँ हाम्रो कन्जुगेटेड सिस्टममा छ कन्जुगेटेड सिस्टममा छ नि त कन्जुगेटेड सिस्टम भएपछि यहाँ रेजोनेन्स लाग्छ रेजोनेन्स हुन्छ त्यही भएर यसको एन्सर चाहिँ रेजोनेन्स हुन्छ हाइपर कन्जुगेसन हाम्रो सकिएको हो है अब चाहिँ हामी नेक्स्ट टपिक स्टार्ट गर्छौं सबसे VBI इम्पोर्टेन्ट टपिक हैन एकदम हाइली कन्सेप्चुअल टपिक के छ हाम्रो त रेजोनेन्स अब चाहिँ मेजोमेरिक सर पछाडिको स्लाइड एकचोटि देखाउनु न क्वेशन सार्नै बिर्से एकैछिन है रेजोनेन्स र मेजोमेरिक भयो सर रेजोनेन्स र मेजोमेरिक तिमी आज रेजोनेन्स पढेर आयो कि आएन तिम्रो घरबाट अस्ति मैले त्यो पोस्ट गर्न चाहिँ बिर्सेको छु हैन रेजोनेन्स एकचोटि पढेर आऊ भनेर त्यही पनि तिमीहरु पढेर आयो कि आएन अलिकति पनि बेसिक आइडिया त होला नि त रेजोनेन्सको बारेमा हैन एउटा क्वेशनबाट गरौँ रेजोनेन्स सुरु गरौँ रेजोनेन्स इन्भल्भ है अप्सन ए मा चाहिँ डिलोकलाइजेसन अफ पाइ इलेक्ट्रोन अप्सन बी मा चाहिँ डिलोकलाइजेसन अफ एन इलेक्ट्रोन अप्सन सी मा चाहिँ डिलोकलाइजेसन अफ सिग्मा इलेक्ट्रोन र अप्सन डी मा चाहिँ डिलोकलाइजेसन अफ पाइ इलेक्ट्रोन यो एन भनेको चाहिँ के हुन्छ भने एन भनेको यहाँ चाहिँ के सेन्समा भनेको छ यो चाहिँ इन्डियन बुकको क्वेशन हो यो हैन र अलिकति मलाई कन्सेप्चुअल लागेको छ नन बोन्डेड इलेक्ट्रोन भन्छ है यो भनेको चाहिँ के हुन्छ भने नन बोन्डेड इलेक्ट्रोन भनेको यो लोन पेयर अथवा नेगेटिभ चार्ज अब भन त सर सी मा के 6 इलेक्ट्रोन हो सिग्मा एकदम एक्टिभ भएर पढ है यो रिजन्स अलिकति इम्पोर्टेन्ट छ हैन कन्फ्युजिङ पनि हुन्छ त्यही भएर चाहिँ एकदम एक्टिभ भएर पढ्ने पुरै त्यस भएर अब भन त के भन त्यसपछि म सिकाउँछु अल भन्नेलाई चाहिँ म क्वेशन गर्छु सी नम्बरमा चाहिँ के भनेको छ डिलोकलाइजेसन अफ सिग्मा इलेक्ट्रोन यो कसरी बुझ्यौ तिमी ए को र बी को हुन्छ नै अनि सी को कन्फ्युजन छ त्यसरी नै यो क्वेशनलाई हैन एन्सर गर्ने तरिका नै त्यही तिमीहरुले चाहिँ भनेको जस्तै यसको
क्यान्सल गर्ने तरिका हो। किनभने डिलोकलाइजेसन अफ सिग्मा इलेक्ट्रोनलाई हाइपर कन्जुगेसन भन्छ नि त। लास्ट क्लासमा हामी पढेको हैन। डिलोकलाइजेसन अफ सिग्मा इलेक्ट्रोनलाई चाहिँ हामी हाइपर कन्जुगेसन, तर के हो तर रेजोनेन्स भएन नि। हैन हैन यस्तो हुन्छ हेर, डिलोकलाइजेसन अफ सिग्मा इलेक्ट्रोन भनेपछि के हुन्छ भने जस्तै कि यो भयो हाम्रो यसरी बुझ्नेलाई है। हालाकि यो के भन्छ प्लस एम र प्लस आर र प्लस माइनस आर बुझाउँदाखेरि एकदम क्लियर हुन्छ हैन, क्लियर हुन्छ। र अहिले चाहिँ यति मात्रै बुझ कि यो इलेक्ट्रोन यहाँ शिफ्ट हुन्छ हैन, यो इलेक्ट्रोन यहाँ शिफ्ट हुन्छ, यहाँ शिफ्ट भएपछि त्यसपछि यता चाहिँ 5 वटा बोन्ड बन्न जान्छ, यहाँ चाहिँ 5 वटा बोन्ड बन्न जान्छ। त्यही भएर यो इलेक्ट्रोन चाहिँ के हुन्छ त, यो कार्बन यता शिफ्ट हुन्छ, त्यही भएर नेगेटिभ चार्ज हो हैन। यो सिकाउँछु म कसरी शिफ्टिङ हुन्छ त्यो। अनि यता चाहिँ हेर्दाखेरि के भन्छ, एक्सप्लेनेसनमा मैले हेर्दाखेरि के भन्यो त, यहाँ चाहिँ सिग्मा इलेक्ट्रोन मुभ भएको छ अरे है। यो इलेक्ट्रोन बोन्ड बन्दा र यो बोन्ड ब्रेक हुँदाखेरि चाहिँ यहाँ चाहिँ सिग्मा इलेक्ट्रोन मुभ हुन्छ, त्यही भएर चाहिँ रेजोनेन्समा सिग्मा इलेक्ट्रोन पनि इन्भल्भ हुन्छ, त्यही भएर चाहिँ यो सी नम्बर पनि अप्सन हुन्छ है। तर यो मोस्ट स्टुडेन्ट हैन, मैले चाहिँ यसलाई जेनरलाइज गर्दाखेरि मैले चाहिँ यसरी जेनरलाइज गरेको छु। अप्सन बी र अप्सन ए र बी चाहिँ करेक्ट हो, त्यही भएर चाहिँ मैले चाहिँ डी भने। एक्सप्लेनेसन पनि फेरि यस्तो रहेछ। त्यही भएर म यो क्वेसनबाट सुरु गरेको क्लास। यस्तो पनि छ भनेर चाहिँ तिमीहरू बुझिराख। ल अब भन्नु त रेजोनेन्स भनेको के हो, व्हाट इज रेजोनेन्स? रेजोनेन्स भनेको के हो भन त? डिलोकलाइजेसन अफ पाइलेट। रेजोनेन्स भनेको हैन, एक लाइनमा चाहिँ त्यो गर्दाखेरि डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन और एन इलेक्ट्रोन। एन इलेक्ट्रोन भनेको है अगाडि हामीले क्लियर गरिसक्यो, नन बोन्डेड इलेक्ट्रोन। एन इलेक्ट्रोन that occurs in a conjugated system. That occurs in a conjugated system. यसलाई हामी रेजोनेन्स, यसलाई हामी रेजोनेन्स। अब यहाँ पाई इलेक्ट्रोन र सिग्मा यो नन बोन्डेड इलेक्ट्रोनको मुभमेन्ट कसरी हुन्छ त्यो त हामी हेरि नै हाल्छौँ हैन। मेन प्रश्न कहाँ आउँछ त, कन्जुगेटेड सिस्टम भनेको के हो, कस्तो सिस्टमलाई चाहिँ कन्जुगेटेड सिस्टम भन्छ। यो कन्जुगेटेड सिस्टमको कन्डिसनहरु कस्तो कस्तो सबसे इम्पोर्टेन्ट रेजोनेन्समा, होल रेजोनेन्समा यति मात्रै हामीले सुरुमा पत्ता लगाउनु पर्यो कि कन्जुगेटेड सिस्टम हो। यदि कन्जुगेटेड सिस्टम हामीले पाइहाल्यो भने 100% रेजोनेन्समा जान्छ। यहाँ चाहिँ रेजोनेन्स अप्लाई मेन हामीले चाहिँ चिन्नु पर्यो भने कन्जुगेटेड सिस्टमलाई चिन्नु। कस्तो सिस्टमलाई कन्जुगेटेड सिस्टम भन्छ भन तिमीहरू, पढ्यो होला अलिअलि। डबल बोन्ड, सिंगल बोन्ड, डबल बोन्ड, डबल बोन्ड, सिंगल बोन्ड, अर्को के भन त, लोन पेयर। डबल बोन्ड, सिंगल बोन्ड, नेगेटिभ चार्ज, डबल बोन्ड, सिंगल बोन्ड, पोजिटिभ चार्ज, डबल बोन्ड, सिंगल बोन्ड, फ्री रेडिकल है, नेगेटिभ चार्ज एन्ड भ्याकेन्ट डी अर्बिटल। यति चाहिँ हाम्रो कन्जुगेटेड सिस्टम। यति चाहिँ हाम्रो कन्जुगेटेड सिस्टम। र मैले चाहिँ हेडिङ के लेखेको छु हैन, रेजोनेन्स र मेजोमेरिक इफेक्ट। दुईटैमा डिफरेन्स थाहा छ तिमीहरूलाई के हो?
खासमा चाहिँ रेजोनेन्सको पार्ट हो मेजोमेरिक इफेक्ट, बुझ्यौ? रेजोनेन्सको पार्ट हो, एउटा सानो पार्ट हो मेजोमेरिक इफेक्ट। र यो दुईटा सिस्टम कन्जुगेटेड सिस्टम जुन छ नि, के भन्छ, डबल बोन्ड सिंगल बोन्ड डबल बोन्ड सिंगल बोन्ड एन्ड लोन पेयर, यो दुईटै कन्जुगेटेड सिस्टममा अप्लाई हुने चाहिँ इफेक्टलाई मेजोमेरिक इफेक्ट। तर हामी चाहिँ हैन रेजोनेन्स र मेजोमेरिक इफेक्टलाई एउटै मानेर हिँड्छौँ, कहीँ समस्या हुँदैन है, एक्सेप्ट एउटा ठाउँमा, एक ठाउँमा हैन। र यो हाम्रो आइएम को पास्ट क्वेसन पनि हो, आइएममा सोधेको क्वेसन हो। आइएममा सोधेको क्वेसन के हो त? फिनोल इज मोर एसिडिक देन अल्कोहल। Phenol is more acidic than alcohol due to option A resonance र option B मा चाहिँ मेजोमेरिक इफेक्ट। के हो हाम्रो आन्सर भन त? के हो हाम्रो आन्सर यहाँ? मेजोमेरिक इफेक्ट लोन पेयर हुन्छ नि त्यही भएर होला। यहाँ हेर त, यो कन्जुगेसन सिस्टम हेर त, यहाँ कन्जुगेसन कस्तो छ? डबल बोन्ड सिंगल बोन्ड लोन पेयर है, डबल बोन्ड सिंगल बोन्ड लोन पेयर। कस्तो कन्जुगेटेड सिस्टम छ त? मेजोमेरिक इफेक्ट टाइप। यो यसको आन्सर चाहिँ मेजोमेरिक इफेक्ट। तर हामी चाहिँ यो बाहेक चाहिँ रेजोनेन्स र मेजोमेरिक इफेक्ट चाहिँ इक्वल मानेर हिँड्छौँ। यहाँसम्म क्लियर छ तिमीहरूलाई सबैजनालाई? भन त। क्लियर छ भने हैन, अब चाहिँ हामी पढ्ने एप्लिकेसन अफ मेजोमेरिक हैन। यति मात्रै है। रेजोनेन्सलाई मैले एकदम अरु धेरै कुराहरु छ रेजोनेन्समा हैन, एकदम धेरै कुराहरु पनि छ रेजोनेन्स, एकदम डिटेल छ। तर हामीलाई चाहिँ काम लाग्ने भनेको यो कन्जुगेटेड सिस्टम हो। यो कन्जुगेटेड सिस्टम सुरुमा पत्ता लगाउनु पर्यो र त्यसपछि चाहिँ रेजोनेन्स एप्लाई गर्न जानु पर्यो है त। कन्जुगेटेड सिस्टम अप्लाई गर्नु पर्यो, त्यसमा पत्ता लगाउनु पर्यो, त्यसपछि चाहिँ रेजोनेन्स अप्लाई गर्न जानु पर्यो। अब चाहिँ म अलिकति अगाडि मुभ गर्छु। त्यसपछि टाइप्स अफ रेजोनेन्स है। टाइप्स अफ रेजोनेन्स एप्लिकेसन पढ्नु भन्दा अगाडि हैन, पहिला चाहिँ टाइप्स अलिकति क्लियर गरौँ। टाइप्स अफ रेजोनेन्स, रेजोनेन्सलाई आर लेख्छु अथवा चाहिँ टाइप्स अफ मेजोमेरिक इफेक्ट। कति टाइप्स हुन्छ भन त? टाइप्स अफ रेजोनेन्स एन्ड मेजोमेरिक कति टाइप्स हुन्छ? रेजोनेन्स एन्ड मेजोमेरिक इफेक्ट 2 टाइप्स हैन, प्लस आर हैन, प्लस एम। अर्को कस्तो हुन्छ त? माइनस आर एन्ड माइनस एम। प्लस आर र पहिला प्लस एम हुन्छ, माइनस आर र माइनस एम है। कस्तो चाहिँ ग्रुपलाई चाहिँ प्लस आर ग्रुप भन्ने, प्लस कस्तोलाई चाहिँ माइनस आर, प्लस आर कस्तोलाई भन्ने र माइनस आर कस्तोलाई भन्ने। दुईटा एक्जाम्पल लिन्छु म। एउटा ग्रुप बेन्जिन रिङसँग अट्याच भएको एउटा यस्तो ग्रुप छ, ए ग्रुप मानौ न, ए हैन, जोसँग चाहिँ लोन पेयर छ है। र एउटा ग्रुप हामीसँग कस्तो छ भने बेन्जिन रिङसँग अट्याच भएको, हामीसँग यस्तो ग्रुप छ जोसँग चाहिँ पोजिटिभ चार्ज हो भन त। यहाँ चाहिँ यो कन्जुगेसन, यो होल सिस्टम चाहिँ कन्जुगेटेड सिस्टम हो कि हैन त्यो भन पहिला।
होल सिस्टम चाहिँ कन्जुगेटेड सिस्टम हो कि हैन? हो हो हैन। यहाँ हेर त डबल बोन्ड, सिंगल बोन्ड र लोन पेयर कन्जुगेटेड छ। यो डबल बोन्ड, यो सिंगल बोन्ड, डबल बोन्ड, यो डबल बोन्ड, यो सिंगल बोन्ड, यो डबल बोन्ड, यो डबल बोन्ड, सिंगल बोन्ड, सिंगल बोन्ड, लोन पेयर। होल सिस्टम चाहिँ कन्जुगेटेड छ। सबभन्दा पहिला यो पत्ता लगाउनु पर्यो कन्जुगेटेड सिस्टम। कन्जुगेटेड सिस्टम है। त्यसपछि योमा पनि हेर त पोजिटिभ चार्ज एन्ड सिंगल बोन्ड, डबल बोन्ड कन्जुगेटेड छ। डबल बोन्ड, सिंगल बोन्ड, डबल बोन्ड कन्जुगेटेड छ। डबल बोन्ड, सिंगल बोन्ड, डबल बोन्ड कन्जुगेटेड छ। यो डबल बोन्ड, सिंगल बोन्ड र यहाँ के छ त पोजिटिभ चार्ज कन्जुगेटेड। यो पनि कन्जुगेटेड सिस्टम। अब कन्जुगेटेड सिस्टम छ भने यहाँ रेजोनेन्स छ। यहाँ रेजोनेन्स छ। अब कस्तो टाइप्सको रेजोनेन्स छ त्यही मात्रै हेर्नुपर्छ। प्लस आर टाइपको रेजोनेन्स छ कि माइनस आर टाइपको रेजोनेन्स छ है। र यो प्लस आर भनेको र माइनस आर भनेको के हुन्छ? हामी चाहिँ प्लस आर भनेको चाहिँ के हुन्छ भने इलेक्ट्रोन रिलिजिङ टाइप अफ रेजोनेन्स है। इलेक्ट्रोन रिलिजिङ ग्रुप ठ्याक्कै प्लस आई सम्झिने है। प्लस आई हैन र प्लस आर ठ्याक्कै उस्तै उस्तै हुन्छ। इलेक्ट्रोन रिलिजिङ ग्रुप। र यो माइनस आर भनेको इलेक्ट्रोन विथड्रइङ। यो कसरी रिलिजिङ कसरी विथड्रइङ यहाँ हेर। एकदम ध्यान दिएर सुन हैन। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। यति बुझिसकेपछि रेजोनेन्सको एप्लिकेसनमा हामीले खासै समस्या आउँदैन। ल हेर त यो चाहिँ हामीसँग डबल बेन्जिन रिङसँग अट्याच भएको यस्तो ग्रुप छ जोसँग चाहिँ लोन पेयर छ र कन्जुगेटेड सिस्टम छ। अब यो लोन पेयर के गर्छ? रिङले के भन्छ लोन पेयर चाहिँ मुभ गर्छ, डिलोकलाइज हुन्छ। रेजोनेन्सको मिनिङ नै त्यही हो। डिलोकलाइज भएर यहाँ आयो है। यहाँ आएपछि के हुन्छ त यो यहाँ चाहिँ डबल बोन्ड चाहिँ डबल बोन्ड बन्ने हो। अब हेर यो कार्बनसँग यहाँ अब यो डबल बोन्ड भइसकेपछि यो कार्बनसँग कतिवटा बोन्ड हुन्छ अब जम्मा? हेर त एकचोटि तिमीहरू भन त। 5 वटा। 5 वटा बोन्ड हुन्छ। 5 वटा बोन्ड सम्भव छैन हैन। 5 वटा बोन्ड सम्भव छैन भने यो पाई इलेक्ट्रोन चाहिँ मुभ गरेर यो कार्बनलाई दिन्छ हैन। यो पाई इलेक्ट्रोन चाहिँ मुभ गरेर यो कार्बनमा जान्छ र यहाँ चाहिँ अर्थो पोजिसनमा यहाँ चाहिँ नेगेटिभ चार्ज आउँछ किनभने यो कार्बनले चाहिँ यो पाई इलेक्ट्रोन गेन गरेको हो कि हैन? अब भन यो पाई इलेक्ट्रोन यहाँ गयो, यो कार्बनमा गयो, यो कुनाको कार्बनमा गयो, यो कार्बनसँग नेगेटिभ चार्ज आयो हैन। अब यो नेगेटिभ चार्ज के हुन्छ त फेरि डिलोकलाइज, फेरि यो डिलोकलाइज, यो नेगेटिभ चार्ज यहाँ डिलोकलाइज, यहाँ डिलोकलाइज भएपछि यो इलेक्ट्रोन यहाँ आएपछि यहाँ पनि एउटा बोन्ड बन्छ। अब भन यहाँ बोन्ड बनेपछि यो कार्बनसँग कतिवटा बोन्ड हुन्छ टोटलमा? यहाँ बोन्ड भएपछि यहाँ बोन्ड भएपछि इमेजिनरी बोन्ड तिमीहरू मान न हैन। यही स्ट्रक्चरमा बोन्ड बनाउन थाल्यो भने 5 वटा हुन्छ है। अलिकति त्यो ग्याजमिज हुन्छ हैन। त्यही भएर मान्ने र हिडन यो चाहिँ पाई इलेक्ट्रोन छ। यो पाई इलेक्ट्रोन यहाँ चाहिँ यहाँ मुभ गर्छ, यहाँ चाहिँ 5 वटा बोन्ड बन्छ। यो अब त्यो पनि अनस्टेबल भयो। ठ्याक्कै यो पाई इलेक्ट्रोन चाहिँ फेरि मुभ गरेर यो कार्बनमा सर्छ अनि कार्बन नेगेटिभ चार्ज हुन्छ। त्यसैगरी सेम कहानी यहाँ हुन्छ। 5 वटा इलेक्ट्रोन बन्छ अनि यो पाई बोन्ड चाहिँ यो कार्बनमा गएर पाई इलेक्ट्रोन चाहिँ यो कार्बनमा मुभ गर्छ, यहाँ चाहिँ नेगेटिभ चार्ज आउँछ। है। प्लस आर ग्रुप भएको कम्पाउन्डले कम्पाउन्डमा चाहिँ इलेक्ट्रोनको मुभमेन्ट कसरी हुन्छ, कहाँ चार्ज प्रोड्युस हुन्छ हामी चाहिँ यहाँ हेर्छौँ। ल एउटा कुरा यो भन त तिमीहरू, बेन्जिनको क्यारेक्टरिस्टिक्स रिएक्सन कुन हो भन त? बेन्जिनको क्यारेक्टरिस्टिक्स रिएक्सन कुन हो? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन है। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन इज कपीमा टपमा लेखे पनि हुन्छ क्यारेक्टरिस्टिक्स रिएक्सन अफ बेन्जिन सब्स्टिट्युसन रिएक्सन। बेन्जिनको क्यारेक्टरिस्टिक्स रिएक्सन चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन भनेपछि के त? यो बेन्जिनमा भएको हाइड्रोजनलाई चाहिँ इलेक्ट्रोफाइलले चाहिँ सब्स्टिट्युट गर्ने। अब भन यो प्लस आर ग्रुप भएको कम्पाउन्ड हैन, लोन पेयर भएको ग्रुपले
लोन पेयर भएको ग्रुपले चाहिँ इलेक्ट्रोन आफूतिर लिन्छ कि यो रिङमा दिन्छ? रिङमा दिन्छ। रिङमा दियो भने यहाँ चाहिँ रिङमा कुन चार्ज अपेयर गर्यो? अर्थो र पारा पोजिसन भन त। रिङमा तिमीहरूले चाहिँ यहाँ हेर्नु हैन, रिङमा दियो भने अर्थो र पारा पोजिसनमा नेगेटिभ चार्ज अपेयर भयो। नेगेटिभ चार्ज अपेयर भयो भने इलेक्ट्रोफिलिक सब्स्टिट्युसन इजी हुन्छ कि गाह्रो हुन्छ, डिफिकल्ट हुन्छ? इजी हुन्छ, किनकि इलेक्ट्रोफाइलसँग पोजिटिभ चार्ज र यहाँ चाहिँ नेगेटिभ चार्ज भनेपछि अट्र्याक्सन बढ्छ, इजी हुन्छ। हो, यदि इजी हुन्छ भने यो पोजिटिभ प्लस आर ग्रुपले बेन्जिन रिङको रिएक्टिभिटी बढाउने भयो कि घटाउने भयो? बढाउने भयो नि त, किनकि बेन्जिनको क्यारेक्टरिस्टिक्स रिएक्सन इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन हो हैन। र त्यो रिएक्सन यदि जुन ग्रुपले त्यो रिएक्सन चाहिँ इजी पारिदिन्छ भने त्यसले के गर्छ त, बेन्जिनको रिएक्टिभिटी बढाउँछ। र यो हाम्रो ए ले त्यस्तै गरेको हो। यो बेन्जिनको के भन्छ, यो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनलाई इजी पारिदिएको हो, यो नेगेटिभ चार्ज अपेयर गरेर। दाइ अझै एकपल्ट भन्नु न। सुरुदेखि म भन्छु है। यहाँ चाहिँ मेन कुरा के छ भने हामीसँग एउटा यस्तो ग्रुप छ हैन, जोसँग चाहिँ लोन पेयर छ हैन, लोन पेयर छ है। अब यो लोन पेयर कस्तो सिस्टममा छ त? कन्जुगेटेड सिस्टम। कन्जुगेटेड सिस्टममा भएपछि के हुन्छ त, लोन इलेक्ट्रोन चाहिँ मुभ गर्छ, रेजोनेन्स सप्लाई हुन्छ। रेजोनेन्सको मिनिङ नै त्यही हो, डिलोकलाइजेसन अफ नन बोन्डेड इलेक्ट्रोन अर पाई इलेक्ट्रोन है। मुभ गर्छ। मुभ कतातिर गर्छ? यो स्पेसिससँग लोन पेयर छ भने अलरेडी यो इलेक्ट्रोन रिच हो, अनि यसले मुभमेन्ट चाहिँ इलेक्ट्रोन आफूतिर गराउँछ कि अरूतिर गराउँछ? हो, भनेपछि यसले इलेक्ट्रोन के गर्ने भयो त, आफूसँग अट्याच भएको अर्को स्पेसिसलाई दिने भयो। अब यो इलेक्ट्रोन यहाँ सप्लाई गर्छ, गरेपछि यहाँ एउटा बोन्ड बन्छ। कार्बनसँग 5 वटा बोन्ड अनस्टेबल, त्यही भएर यो पाई इलेक्ट्रोन फेरि मुभ गर्छ। ठ्याक्कै यही प्रोसेस हो। हरेक ठाउँमा 5 वटा बोन्ड हुन्छ, अनि यो पाई बोन्ड चाहिँ टुटेर चाहिँ कार्बनमा यो पाई इलेक्ट्रोन मुभ हुन्छ। र यो कार्बनमा यो पाई बोन्ड चाहिँ मुभ हुँदाखेरि यो पाई इलेक्ट्रोन चाहिँ मुभ हुँदाखेरि अर्थो र पारा पोजिसनमा कस्तो चार्ज आउँछ त? नेगेटिभ चार्ज आउँछ। र नेगेटिभ चार्ज आएको हुनाले इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन यहाँ के हुन्छ त? इजी हुन्छ। किनभने इलेक्ट्रोफाइल चाहिँ पोजिटिभ चार्ज स्पेसिस हुन्छ र यहाँ चाहिँ नेगेटिभ चार्ज हुन्छ, त्यही भएर चाहिँ यो रिएक्सन चाहिँ इजी हुन्छ। यस्तो स्पेसिसलाई के भन्ने त? प्लस आर ग्रुप भन्ने अथवा प्लस एम ग्रुप भन्ने। बुझ्यौ? बुझेको बुझेन? छैन बुझेको भने भन है। यदि बुझेको हो भने हैन, अब ठ्याक्कै यसको चाहिँ लेखिहालौँ हैन, त्यसपछि चाहिँ यसलाई एक्सप्लेन गर्ने। के लेख भने एटम्स अर ग्रुप्स अफ एटम। अनि अहिलेसम्म जति चाहिँ डिस्कस गरेको होइन त्यसले चाहिँ थ्योरिटिकलमा लेखिहाल कि त्यो चाहिँ रिभिजन गर्न सजिलो हुन्छ। मलाई थाहा छ यो रेजोनेन्स अलिकति गाह्रो टपिक हो, एकपल्टमा चाहिँ अलिकति गाह्रै हुन्छ बुझ्न। तिमीहरू चाहिँ यो यहाँबाट सकेपछि लेक्चर पनि एकचोटि रिभाइज गर्नु, नोट्स पनि रिभाइज गर्नु। त्यसपछि यदि केही कन्फ्युजन आयो भने एटम्स अर ग्रुप्स अफ एटम which releases electrons towards conjugated system, right? Towards conjugated system are called plus R or plus M group, you know? Plus R or plus M group. Such group के गर्छ त? such group increases electron density on a ring, हैन? इलेक्ट्रोन डेन्सिटी अन a ring कसरी त? यो चाहिँ नेगेटिभ चार्ज ल्याएर, हैन? नेगेटिभ चार्ज ल्यायो भने के हुन्छ? इलेक्ट्रोन डेन्सिटी इन्क्रिज भएको मानिन्छ नि त, इलेक्ट्रोन रिच हुन्छ। र
that's why so that they are called ring activator. प्लस आर ग्रुप र प्लस एम ग्रुपलाई चाहिँ रिङ एक्टिभेटर पनि भन्छ किनभने यसले चाहिँ रिएक्टिभिटी अफ बेन्जिनलाई चाहिँ बढाइदिन्छ त्यही भएर इलेक्ट्रोन रिङ एक्टिभेटर भन्छ ल यो भन त यो प्लस यो ए ग्रुपले चाहिँ चार्ज चाहिँ कुन पोजिसनमा प्रोड्युस गरेछ भन त तिमीहरु हेरेर भन त चार्ज यो ए ग्रुपले चार्ज चाहिँ कुन पोजिसनमा प्रोड्युस गरेछ अर्थो र प्यारा हैन भनेपछि यदि अर्थो र प्यारा पोजिसनमा चार्ज छ भने यो इलेक्ट्रोफाइल कहाँ गएर अट्याच हुन्छ अर्थो र प्यारा पोजिसनमा गएर अट्याच हुन्छ कि अरु डिफरेन्ट पोजिसन अर्थो र प्यारा पोजिसनमा गएर अट्याच हुन्छ दैट्स व्हाई दे आर कॉल्ड ओपी र प्यारा डाइरेक्टिभ प्लस आर र प्लस एम ग्रुप चाहिँ अर्थो र प्यारा डाइरेक्टिभ म अलि स्लाइड चेन्ज गर्छु है प्लस आर एन्ड प्लस एम आर डाइरेक्टिभ किनभने आउने इलेक्ट्रोफाइललाई चाहिँ यो अर्थो र प्यारा पोजिसनमा चाहिँ डाइरेक्ट गर्छ त्यहाँ चाहिँ पठाउँछ त्यही भएर अर्थो र प्यारा प्लस आर र प्लस एम ग्रुप कस्तो हो त अर्थो र प्यारा डाइरेक्टिभ र यस्तो ग्रुपले के गर्छ त बेन्जिनको रिएक्टिभिटी इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनतिर इन्क्रिज गर्छ सच ग्रुप increases reactivity of benzene towards ESR electrophilic substitution reaction होइन अब फेरि पछाडी जान अब यो एम ग्रुपमा हेर्ने सरी माइनस आर र माइनस एम बी सँग नेगेटिभ चार्ज है बी सँग नेगेटिभ चार्ज स्लाइड अगाडि गर्दै ल हेर त भयो अब चाहिँ यो बीमा हेर्ने है बीमा चाहिँ पोजिटिभ चार्ज छ कुन सिस्टममा छ कन्जुगेटेड सिस्टममा छ कन्जुगेटेड सिस्टम एक्चुअली फेरि त्यो हेर है पोजिटिभ चार्ज डबल बोन्ड सिंगल बोन्ड र पोजिटिभ चार्ज त्यो पनि कन्जुगेटेड सिस्टम भित्र पर्छ हैन ठ्याक्कै हाम्रो यही कन्डिसन यहाँ छ डबल बोन्ड सिंगल बोन्ड र पोजिटिभ चार्ज भनेपछि कन्जुगेटेड सिस्टममा छ कन्जुगेटेड सिस्टममा छ भने यहाँ रेजोनेन्स अप्लाई हुन्छ रेजोनेन्स अप्लाई भएपछि रेजोनेन्सको मिनिङ के हो त डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन अथवा एन बोन्डेड इलेक्ट्रोन नन बोन्डेड इलेक्ट्रोन है यो दुईटा चाहिँ हुन्छ नै यहाँ कसरी हुन्छ यो हेरौँ हेर यो चाहिँ पोजिटिभ चार्ज स्पेसिस हो पोजिटिभ चार्ज स्पेसिस हो भने यो चाहिँ के भयो त इलेक्ट्रोन डेफिसिएन्ट स्पेसिस इलेक्ट्रोन डेफिसिएन्ट स्पेसिस भयो भने यसले इलेक्ट्रोन रिङबाट लिन्छ कि रिङलाई दिन्छ भन त रिङबाट लिन्छ हो रिङबाट लियो भने मुभ हुने इलेक्ट्रोन कुन हो त पाई इलेक्ट्रोन यो पाई इलेक्ट्रोन यसरी मुभ हुन्छ यहाँ जान्छ र यो इलेक्ट्रोन यदि बाहिर गयो भने यो कार्बनमा कस्तो चार्ज आउँछ पोजिटिभ चार्ज आउँछ कि नेगेटिभ चार्ज आउँछ यो कार्बन पोजिटिभ चार्ज आउँछ नि त हो यो पोजिटिभ यो इलेक्ट्रोन बाहिर गयो भने इलेक्ट्रोन यहाँ खाँचो भएपछि के हुन्छ इलेक्ट्रोन लस गरेको कार्बन इलेक्ट्रोन लस गरेको भए पोजिटिभ चार्ज हुन्छ
हैन पोजिटिभ चार्ज हुन्छ भने यो पोजिटिभ चार्ज न्युट्रलाइज गर्नको लागि यो पाइ इलेक्ट्रोन के गर्छ यहाँ यो इलेक्ट्रोन यहाँ त पाइ यो पाइ इलेक्ट्रोन यतापट्टि त मुभ त गर्यो यसको पोजिटिभ चार्ज सटिस्फाई भयो र यो कार्बनमा फेरि पोजिटिभ चार्ज अब ठ्याक्कै त्यही पोजिटिभ चार्ज न्युट्रलाइज गर्नको लागि यो पाइ इलेक्ट्रोन यता मुभ गर्छ अब यो पाइ इलेक्ट्रोन यता त मुभ गर्यो यसको पोजिटिभ चार्ज त सटिस्फाई भयो यो कार्बन तर के हुन्छ यहाँ चाहिँ पोजिटिभ चार्ज आइन्छ यहाँ चाहिँ पोजिटिभ चार्ज आइन्छ यस्तो ग्रुपलाई के भन्ने त -R र -M ग्रुप है ल अब भनौं यदि इलेक्ट्रोफाइल सब्स्टिट्युट गर्नु पर्यो भने यो बेन्जिनिङमा गाह्रो हुन्छ कि सजिलो हुन्छ गाह्रो हुन्छ किनभने पोजिटिभ चार्ज रिपेल गर्छ हो यदि इलेक्ट्रोफाइल सब्स्टिट्युट गाह्रो भयो भने यो ग्रुपलाई हामी कस्तो ग्रुप भन्ने रिङ एक्टिभेटर भन्ने कि डिएक्टिभेटर भन्ने रिङ डिएक्टिभेटर हो भने यो हेर त यहाँ चाहिँ यो इलेक्ट्रोफाइल अब अर्थो पारा पोजिसनमा नगइकन कुन पोजिसनमा अट्याक गर्छ मेटा पोजिसनमा अट्याक गर्छ नि त किनकि एटलिस्ट यहाँ त पोजिटिभ चार्ज यहाँ त जानै सक्यो यहाँ त कमसेकम जान सक्छ नि त यहाँ त इलेक्ट्रोन छ त्यही भएर चाहिँ यो मेटा पोजिसनमा अट्याक गर्छ भनेपछि -R र -M ग्रुप कस्तो डिरेक्टिभ अर्थो पारा डिरेक्टिभ कि मेटा डिरेक्टिभ हो ठ्याक्कै चाहिँ त्यसको चाहिँ अपोजिट यो मैले जुन लेखेको छु नि ठ्याक्कै यसैको अपोजिट चाहिँ -R र -M र यदि यो रिङ डिएक्टिभेटर हो भने यसले चाहिँ बेन्जिन इलेक्ट्रो सब्स्टिट्युसन रिएक्सनतिर रिएक्टिभिटी बेन्जिनको बढाउँछ कि घटाउँछ अब मिलाएर हामीले तिम्रो आफै लेख्छौ कि मैले लेख्नु पर्छ आफै लेख्छ सबैजना लेख्दिनु -R र -M ग्रुप -R र -M ग्रुप के गर्छ त यसले चाहिँ इट विथड्र इलेक्ट्रोन फ्रम बेन्जिन रिङ हैन यदि इलेक्ट्रोन विथड्र गर्यो यसले चाहिँ इलेक्ट्रोन चार्ज डेन्सिटी के गर्ने भयो त घटाउने भयो डिक्रिजेस इलेक्ट्रोन चार्ज डेन्सिटी अन बेन्जिन भनेपछि यो ग्रुपहरु कस्तो भयो त रिङ डिएक्टिभेटर रिङ डिएक्टिभेटर छ भने कस्तो डिरेक्टिभ हो त मेटा डिरेक्टिभ र यसले चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन तर्फ के गर्छ रिएक्टिभिटी घटाउँछ डिक्रिजेस रिएक्टिभिटी टुवर्ड्स ESR यति कुरा चाहिँ सम्झिने यो भइसकेको हो भने अब चाहिँ हामीले M ग्रुप र सरी -R अथवा चाहिँ -M +R अथवा चाहिँ +M ग्रुपको बारेमा त बुझिसक्यौं हैन कस्तो ग्रुपलाई चाहिँ अब चाहिँ यो बुझ्नु पर्यो इम्पोर्टेन्ट कुरा अब के हुन्छ भने कुन ग्रुप +M हो कुन ग्रुप चाहिँ -M है +R र +M ग्रुप कस्तो ग्रुपलाई चाहिँ +R र +RM ग्रुप भन्ने कस्तोलाई चाहिँ -R र -M म यसको चाहिँ जेनरल फर्मुला लेखाइदिन्छु तिमीहरुलाई जेनरल कन्डिसन यसरी एनी ग्रुप लाइक हैन
X which is double bonded with Y. Sorry. Any group, हैन? Any group जब चाहिँ X चाहिँ X सँग चाहिँ लोन पेयर छ, हैन? X सँग लोन पेयर छ, लोन पेयर छ, हैन? त्यो ग्रुप चाहिँ के हुन्छ त प्लस R र प्लस M ग्रुप हुन्छ। जुनसुकै ग्रुप होस् जोमा चाहिँ X डाइरेक्टली अट्याच विथ बेन्जिङ रिङ है, यो चाहिँ फेरि बेन्जिङ रिङसँग डाइरेक्टली अट्याच हुन्छ र जोसँग चाहिँ लोन पेयर छ, यिनीहरू चाहिँ प्लस R र प्लस M ग्रुप। जस्तै कि इक्जाम्पलमा हेर, यो अमाइन्समा हेर, यो अमाइन्समा नाइट्रोजनसँग लोन पेयर छ, हैन? त्यसपछि तिमी सब्स्टिट्युटेड अमाइन्समा हेर, हैन? यो सेकेन्डरी अमाइन्स तल NR3 यो अल्काइल ग्रुप, हैन? यिनीहरू भयो। त्यसपछि चाहिँ OH मा हेर, अक्सिजनसँग लोन पेयर हुन्छ। OR मा हेर, है? SS मा हेर। त्यसपछि के छ त हाम्रो एउटा सबसे इम्पोर्टेन्ट हेलोजन मा हेर। हेलोजन, क्लोरिन, क्लोरिन, ब्रोमिन र आयोडिन। यिनीहरू सब चाहिँ के हो त प्लस M र प्लस R, प्लस M र प्लस R। त्यसै गरी हैन माइनस M र माइनस R ग्रुप कस्तो हुन्छ? एनी ग्रुप लाइक अनि यो X डाइरेक्टली बोन्डेड विथ Y अथवा X, हैन? डाइरेक्टली ट्रिपल बोन्डेड विथ Y। कन्डिसन के छ भने यो Y चाहिँ मोर इलेक्ट्रोनेगेटिभ देन X, मोर इलेक्ट्रोनेगेटिभ देन X। यदि यस्तो ग्रुप छ भने यो चाहिँ माइनस M र माइनस R ग्रुप। किनभने हामीले हैन माइनस M र माइनस R को डेफिनेसन नै त्यही पढेको, जसले चाहिँ बेन्जिन रिङबाट इलेक्ट्रोन लिन्छ, है? र प्लस R र प्लस M ग्रुपको डेफिनेसन के हो त? जसले चाहिँ बेन्जिन रिङलाई इलेक्ट्रोन दिन्छ। भनेपछि योसँग इलेक्ट्रोन रिच स्पेसिस जोइन हुनु पर्यो, जोसँग लोन पेयर छ, नेगेटिभ चार्ज छ, हैन? र यो माइनस R र माइनस यो कस्तो हुनु पर्यो त? लोन पेयर नभएको र अथवा चाहिँ मोर इलेक्ट्रोनेगेटिभ, धेरै इलेक्ट्रोनेगेटिभिटी भएको, जसले चाहिँ इलेक्ट्रोन बेन्जिन रिङबाट निकाल्छ। इक्जाम्पल हेर त, C डबल बोन्ड OH अल्डिहाइड भयो, हैन? त्यसपछि चाहिँ कार्बोक्सिलिक एसिड भयो, किटोन भयो, है? अमाइड भयो, हैन? साइनाइड भयो, नाइट्रो भयो, हैन? नाइट्रो ग्रुप भयो। यिनीहरू सब चाहिँ माइनस R र माइनस M ग्रुप। यिनीहरू सब ग्रुप कस्तो हो त? माइनस R अथवा माइनस M। सटिस्फाई गर है तिमीहरू। हेर त, यो कार्बन X को ठाउँमा कार्बन राख्दियो र यो Y को ठाउँमा अक्सिजन। कस्तो छ यहाँ? कार्बन डबल बोन्डेड विथ अक्सिजन, जसमा के छ त? यो अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ देन कार्बन। ठ्याक्कै त्यस्तै हुन्छ। हेर त, यो नाइट्रोजन बोन्डेड डबल बोन्डेड विथ अक्सिजन, जो अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ देन नाइट्रोजन। यहाँ कार्बन ट्रिपल बोन्डेड विथ नाइट्रोजन इज मोर इलेक्ट्रोनेगेटिभ देन कार्बन।
त्यो भएर हामीले सम्झिनु पर्ने यो जेनरल फर्मुला हो इलेक्ट्रिसिटी अझै भन्नु भन्दिनु नानी माइनस आर वाला यो माइनस आर वाला माइनस आर भनेको के हो अनि भर्खर हामी के पढेको माइनस आर भनेको त्यस्तो ग्रुप हो जसले चाहिँ बेन्जिन रिङबाट इलेक्ट्रोन आफूतिर लिन्छ हैन बेन्जिन रिङबाट इलेक्ट्रोन आफूतिर लिन्छ त्यो हुनको लागि बेन्जिन रिङबाट इलेक्ट्रोन आफूतिर तान्नको लागि त्यो ग्रुप के कस्तो हुनु पर्यो त ठ्याक्कै यस्तो हुनु पर्यो एक्स भनेको कुनै एटम मान एज्युम गर हैन डाइरेक्टली बोन्डेड विथ वाइ र वाइ चाहिँ मोर इलेक्ट्रोनेगेटिभ देन एक्स मतलब इलेक्ट्रोनेगेटिभ चाहिँ बढी हुनु पर्यो त्यसपछि त इलेक्ट्रोन तान्छ नि बेन्जिन रिङबाट यो कन्डिसन कस्तो हेर त यो एक्स को ठाउँमा तिमी कार्बन राख जस्तो कि एक्जाम्पल राख यस्तो है ठ्याक्कै क्लियर हुन्छ सी र एच हैन यो एक्स को ठाउँमा के छ त कार्बन छ कार्बन इज डाइरेक्ट डबल बोन्डेड विथ अक्सिजन हैन र अक्सिजन के छ त मोर इलेक्ट्रोनेगेटिभ देन कार्बन भनेपछि यो इलेक्ट्रोन यता शिफ्ट हुन्छ अक्सिजनतिर जान्छ अक्सिजनतिर इलेक्ट्रोन गयो भने कार्बनमा पोजिटिभ चार्ज आयो भने अब यो इलेक्ट्रोन कार्बनतिर मुभ हुन्छ भनेपछि के गर्छ इलेक्ट्रोन आफूतिर लग्ने सबैमा त इन्टरप्रेट गर्न देखाउन सक्दैन हैन अब तिमी चाहिँ आफैले चाहिँ इन्टरप्रेट गर्नु घरमा गयो कसरी एम माइनस एम भयो कसरी प्लस एम भयो हैन त्यो चाहिँ आफैले इन्टरप्रेट गर्नु कन्डिसन चाहिँ यति मात्रै हुनुपर्छ यो दुईटा कन्डिसन हुनुपर्छ माइनस एम र माइनस आर हुनु organic compounds are either orthopara or metathetic due to resonance हैन रेजोनेन्स जस्तो सुकै होस् हैन यहाँ मैले के लेखेको छु अल अर्ग्यानिक कम्पाउन्ड आर आइदर अर्थो पारा अर मेटाडेटेक्टिभ्स ड्यू टु रेजोनेन्स एक्सेप्ट टोलिन है अल्काइल बेन्जिन एक्सेप्ट टोलिन यो टोलिन चाहिँ कस्तो ग्रुप हो भने यो टोलिन चाहिँ अर्थो प्यारा डिरेक्टिभ नै हो अर्थो प्यारा डिरेक्टिभ नै हो बुझ्यौ अर्थो प्यारा डिरेक्टिभ नै हो तर यसको रिजन चाहिँ फरक छ किन ड्यू टु हाइपर कन्जुगेसन किनभने एकचोटि यहाँ आएर सबैजना यहाँ आएर एकदम आनन्दले यहाँ आएर यो भयो हाम्रो हाइड्रोजन यो भयो हाम्रो टोलिन सिस्टम टोलिन हैन अब हेर त न त यो कार्बन सँग डबल लोन पेयर छ न त यो कार्बन चाहिँ अर्को कुनै मोर इलेक्ट्रोनेगेटिभ एटमसँग बोन्डेड छ भनेपछि यदि दुईटै कन्डिसन छैन भने अब के भयो त न त यो माइनस आर ग्रुप भयो न त यो प्लस आर तर यहाँ हाइपर कन्जुगेसन छ कि छैन भन त कोही भन त एकजना यहाँ तिमीहरूले चाहिँ हाइपर कन्जुगेसन यहाँ देख्न सकिरहेको छौ यहाँ छ कसरी बाबु भन त एक्सप्लेन गरिदेऊ त फोर हाइपर कन्जुगेसन के भन्यो फोर हाइपर कन्जुगेसन कसरी यहाँ हेर ल तिमीले चाहिँ एकदम ठिक भन्यो है यो चाहिँ sp2 हाइब्रिडाइज कार्बन हैन
र sp2 हाइब्रिडाइज कार्बनको साइडमा भएको कार्बनलाई अल्फा ये कार्बन चीज भन्छ न हो रे भाई मेरो दिमाग खराब भइसक्यो हैन र योसँग भएको अल्फा हाइड्रोजनलाई अल्फा हाइड्रोजन भन्छ अब यो sp2 हाइब्रिडाइजेसन यहाँ छ भने भनेपछि यसको एउटा 1p अर्बिटल खाली छ यहाँ 1p अर्बिटल भ्याकेन्ट छ त्यही त हो नि सिग्मा इलेक्ट्रोन के हुन्छ त यहाँ चाहिँ मुभ गर्छ यो p अर्बिटल र यदि सिग्मा इलेक्ट्रोन मुभ गर्यो भने लाइक के भन्न त हामी हाइपर कन्जुगेसन एक्ज्याक्टली है त्यही भएर all organic compound are either ortho para or meta directive due to resonance except toluene अथवा अल्काइल बेन्जिन त्यो चाहिँ अर्थो प्यारा डिरेक्टिभ नै हो र टोलिन चाहिँ अर्थो प्यारा डिरेक्टिभ नै हो बट ड्यू टु हाइपर कन्जुगेसन यस इलेक्ट्रोन रिलिजिङ ग्रुप पनि हो इलेक्ट्रोन रिलिजिङ पनि हैन इलेक्ट्रोन रिलिजिङ हो तर यो तिमी हाइपर कन्जुगेसन रेजोनेन्स हैन हाइपर कन्जुगेसन रेजोनेन्स र इन्डक्टिभ इफेक्ट तीनटैलाई कम्पेयर गर्यो भने र है तीनटैको स्ट्रेन्थ कम्पेयर गर्यो भने चाहिँ तिम्रो कपीको टपमा लेख तीनटैको स्ट्रेन्थ कम्पेयर गर्नु पर्यो भने तीनटै कहीं एप्लाई भइराछ भने सबभन्दा मेन प्रायोरिटीमा पहिला रेजोनेन्स राख्ने रेजोनेन्स किनकि रेजोनेन्स मोर पावरफुल त्यसपछि चाहिँ हाइपर कन्जुगेसन त्यसपछि चाहिँ इन्डक्टिभ त्यसपछि चाहिँ इन्डक्टिभ अब यहाँ इन्डक्टिभ इफेक्ट त छ तर त्यो भन्दा डोमिनेटिङ फ्याक्टर यहाँ के छ त हाइपर कन्जुगेसन र हाइपर कन्जुगेसन पढाउँदाखेरि मैले यो कुरा एक्सप्लेन पनि गरेको छु सेकेन्ड नम्बर पोइन्टमै लेखाएको होला त्यसैगरी एउटा अर्को क्वेसन हेर्नु यो कम्पाउन्ड अर्थो प्यारा डिरेक्टिभ हो मेटा डिरेक्टिभ हो भन्नु हैन मेटा सबैजना भनौँ न एक दुईजनाले मात्रै एन्सर गर्छ कि मेटा डिरेक्टिभ हो नि त किन मेटा डिरेक्टिभ हो भन त इलेक्ट्रोन विथ ड्रइङ ग्रुप हो इलेक्ट्रोन विथड्रइङ ग्रुप त हो त्यसको कारण मेटा डिरेक्टिभ हैन तर ड्यू टु किन यहाँ यो प्लस आर ग्रुप भन्दा पहिला यो भनौँ यो प्लस आर ग्रुप हो कि प्लस एम माइनस आर ग्रुप माइनस यहाँ न त लोन पेयर छ र है न त यहाँ लोन पेयर छ न त यो नाइट्रोजन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ एटमसँग नै अट्याच छ मोर इलेक्ट्रोनेगेटिभ एटमसँग नै अट्याच भनेपछि यो दुईटै छैन यहाँ न त यो प्लस आर ग्रुप हो न त यो माइनस आर ग्रुप भनेपछि तै पनि यो कम्पाउन्ड के हो त मेटा डिरेक्टिभ हो ड्यू टु भन एन्सर भन त मेटा डिरेक्टिभ ड्यू टु माइनस आई है माइनस आई इफेक्ट अब हेर न हेर यो ग्रुप न त प्लस आर ग्रुप न त माइनस आर ग्रुप न त यहाँ हाइपर कन्जुगेसन हैन न त यहाँ हाइपर कन्जुगेसन भनेपछि के हुन्छ त यहाँ इन्डक्टिभ इफेक्ट लाग्छ र इन्डक्टिभ इफेक्ट पनि लाग्यो भने यो कस्तो टाइपको इन्डक्टिभ इफेक्ट हुन्छ दिनेवाला इन्डक्टिभ इफेक्ट कि लिनेवाला भनेपछि माइनस आई इफेक्ट यो दुईटै एक्सेप्सन चाहिँ याद गर्नु हैन all organic compounds are orthopara or meta directive to resonance except toluene जो चाहिँ हाइपर कन्जुगेसनले हुन्छ एक्सेप्ट यो चाहिँ
सब्स्टिट्युटेड हैन, यो बेला चाहिँ मेटा डाइरेक्टिभ हुन्छ माइनस इफेक्ट। यसलाई के भन्छ भन त? यो कम्पाउन्डलाई के भन्छ? नाम के हो यो? एनिलिनियम आयन है। यो सायद यो बीपी को कुन के आयन को पास्ट क्वेशन तिमीहरु क्लियर भयो सबैजना? यो प्लस एम ग्रुप प्लस माइनस एम ग्रुप यिनीहरुमा चाहिँ क्लियर भयो? ल अब भन, यहाँबाट चाहिँ यो दुईटै स्ट्रक्चर हेरेर मलाई एउटा कन्क्लुजन चाहियो। कस्तो कन्क्लुजन चाहियो भने रेजोनेन्स यो दुईटै स्ट्रक्चरमा लागेको छ हैन? रेजोनेन्स यो दुईटै स्ट्रक्चरमा लागेको छ र रेजोनेन्स लाग्दाखेरि पोजिटिभ चार्ज अथवा नेगेटिभ चार्ज कुन कुन पोजिसनमा आएको छ भन त? अर्को पेरा र मेटा। मेटामा पनि पोजिटिभ नेगेटिभ छ, कतै हेर त मेटामा छ कतै पोजिटिभ नेगेटिभ छैन, अर्थ र पारामा मात्रै छ। भनेपछि यहाँ कन्क्लुजन के निकाल्न सकिन्छ भने रेजोनेन्स does not applied at meta position है। कसरी लेख्ने? either plus r or minus r, either plus r or minus r, there is no effect of resonance. There is no effect of resonance at meta position. जुनसुकै ग्रुप होस्, या त प्लस आर ग्रुप होस् या त माइनस आर ग्रुप होस्, रेजोनेन्सको इफेक्ट चाहिँ मेटा पोजिसनमा हो। रेजोनेन्स चाहिँ मेटा पोजिसनमा अप्लाई गर्नु, किनकि रेजोनेन्स डिलोकलाइज गर्दाखेरि मेटा पोजिसनलाई टच नै गर्नु। अब चाहिँ एप्लिकेसन अफ रेजोनेन्स है। अब चाहिँ हामी के पढ्ने त? एप्लिकेसन अफ एकदम इम्पोर्टेन्ट हो यो हैन? हरेक ठाउँमा अप्लाई हुने कुरा एप्लिकेसन अफ रेजोनेन्स और मेजोमेरिक हैन? मेजोमेरिक इफेक्ट और रेजोनेन्स। एप्लिकेसन अफ रेजोनेन्स और मेजोमेरिक। नंबर 1 एप्लिकेशन में रिलेटिव स्टेबिलिटी अफ रिएक्शन इंटरमीडिएट। रिलेटिव स्टेबिलिटी अफ इंटरमीडिएट्स। अब सम एप्लिकेशन त्यही हुन्छ हाम्रो, बुझ्यो? हरेक ठाउँमा त्यही हुन्छ, अप्लाई गर्ने तरिका मात्रै फरक। के भन्छ इन्डक्टिभ इफेक्टमा पनि त्यही पढेको, रिलेटिभ स्टेबिलिटी अफ इंटरमीडिएट्स हैन? हाइपर कन्जुगेसनमा पनि त्यही पढेको, रिलेटिभ स्टेबिलिटी अफ इंटरमीडिएट। यहाँ पनि हामी इंटरमीडिएटको स्टेबिलिटी है। इंटरमीडिएट पहिला चाहिँ कार्बोकेटाइन भयो हैन? क्वेशन आयो CH3 CH2 र CH2 CH2 डबल बॉन्ड CH
CH2 प्लस ल भन त यो दुईटामा कुन बडी स्टेबल ए होला 1 यो भयो हाम्रो ए र यो भयो हाम्रो बी कुन बडी स्टेबल भन त यसको लागि एउटा पोइन्ट के लेख्यो भने हैन रेजोनेन्स is directly proportional to stability of कार्बोकेटाइन कार्बन फ्री रेडिकल र कार्बोनाइन तीनटैमा र जति बडी रेजोनेन्स हुन्छ जति बडी रेजोनेन्स भनेको रेजोनेटिङ स्ट्रक्चर हो के हाइपर कन्जुगेसन भनेको चाहिँ हाइपर कन्जुगेटिङ स्ट्रक्चर भयो नि हो रेजोनेन्स जति बडी हुन्छ त्यति बडी चाहिँ स्टेबल हुन्छ अब भन त कुन बडी स्टेबल बी बडी स्टेबल नि त किनभने सबभन्दा पहिला यो छुट्याउनु पर्यो दुईटैमा कन्जुगेटेड सिस्टम कुनमा छ यहाँ चाहिँ कन्जुगेटेड सिस्टम छैन हैन सिंगल बन्ड पोजिटिभ चार्ज यहाँ चाहिँ हेर त डबल बन्ड सिंगल बन्ड र पोजिटिभ चार्ज कन्जुगेटेड सिस्टम र यदि कन्जुगेटेड सिस्टम छ भने यहाँ चाहिँ रेजोनेन्स लाग्छ रेजोनेन्स लागेपछि स्टेबिलिटी बढ्छ र यो कसरी भएको यो रेजोनेन्स लागेपछि स्टेबिलिटी किन बढेको भन त रेजोनेन्स लागिसकेपछि स्टेबिलिटी किन बढेको किनभने यो हाम्रो बेन्जिन है यो हाम्रो बेन्जिन र यसको रेजोनेटिङ स्ट्रक्चर कस्तो हुन्छ त अर्को रेजोनेटिङ स्ट्रक्चर यहाँ वाला र हैन यो यसरी भयो भने त्यसपछि चाहिँ यता भयो दुईटै सेम बेन्जिन त सेम तर चाहिँ यो यसको अर्को स्ट्रक्चर हो यो दुईटा स्ट्रक्चर यो दुईटा फर्ममा बस्छ भनेपछि यो रेजोनेन्स डिस्कभर नै भएको यसरी हो कि कुक्लेले चाहिँ बेन्जिनको स्ट्रक्चर स्टडी गर्दाखेरि यसले दुईटै स्ट्रक्चर पायो यो स्ट्रक्चर पनि पायो र यो स्ट्रक्चर पनि पायो भनेपछि यसले विचार गर्नु कसरी भयो त यहाँ चाहिँ के भएको छ यो स्ट्रिङमा पाइ इलेक्ट्रोनको मुभमेन्ट भएको छ नि त पाइ इलेक्ट्रोन सुरुमा यहाँ छ त्यसपछि चाहिँ यहाँ आइदिएको छ पाइ इलेक्ट्रोनको मुभमेन्ट भएको छ रेजोनेन्स डिस्कभर हुनुभन्दा पहिलाको कुरा हो त्यसपछि चाहिँ अर्को चाहिँ यसको स्टेबल मोस्ट स्टेबल स्ट्रक्चर कस्तो बन्यो त यो वाला स्ट्रक्चर बन्यो यो स्ट्रक्चर भनेपछि पार्शियल डबल बोन्ड वाला स्ट्रक्चर है यो दुईटा स्ट्रक्चर मिलाएर चाहिँ यो पार्शियल डबल बोन्ड वाला स्ट्रक्चर चाहिँ मोस्ट स्टेबल स्ट्रक्चर मानियो मोस्ट स्टेबल यसलाई रेजोनेन्स हाइब्रिड पनि भन्छ रेजोनेन्स हाइब्रिडलाई चाहिँ मोस्ट स्टेबल स्ट्रक्चर भन्छ किनभने यही छ हाम्रो रिजन रेजोनेन्स भएपछि किन मोर स्टेबल हुन्छ किनभने यो दुईटै स्ट्रक्चरको ट्रान्जिसन हुँदाखेरि सम अमाउन्ट अफ इनर्जीको चाहिँ लस हुन्छ सम अमाउन्ट अफ इनर्जी इज लस्ट भन्छ त्यसलाई के भन्छ रेजोनेन्स इनर्जी भन्छ अब भन त कुनै पनि कम्पाउन्डमा पहिला चाहिँ मानेर हिँड कि यहाँ चाहिँ 60 किलो क्यालोरी इनर्जी छ र त्यसपछि कुनै यस्तो स्ट्रक्चर भयो यसको जोसँग चाहिँ 40 किलो क्यालोरी इनर्जी है भनेपछि दुईटैबाट कुन स्टेबल हुन्छ भन त 60 क्यालोरी वाला कि 40 क्यालोरी वाला तिमीहरूले एउटा कन्सेप्ट पढेको होला नि त इनर्जी इज
इनर्जी इज इन्भर्सली प्रोपोर्सनल टु स्टेबिलिटी हैन। जोसँग धेरै ताकत छ भने, जोसँग धेरै शक्ति छ भने त्यो मान्छे स्टेबल हुन्छ त हुँदैन त्यो। त्यो चाहिँ एकदम आफूलाई सो अफ गर्छ, अनस्टेबल हुन्छ। त्यही भएर चाहिँ 40 किलो क्यालोरी वाला चाहिँ बडी स्टेबल हुन्छ हो। त्यही कारण रेजोनेन्स भएपछि स्टेबिलिटी बढ्छ, किनभने रेजोनेन्स हुँदाखेरि सम अमाउन्ट अफ इनर्जी इज लस्ट व्हिच इज इक्वल रेजोनेन्स इनर्जी, र जुन रेजोनेन्स हाइब्रिड बन्छ त्यो चाहिँ लेस इनर्जेटिक स्ट्रक्चर हुन्छ, र लेस इनर्जेटिक भएपछि स्टेबिलिटी बढी। है यो चाहिँ कोर कन्सेप्ट भयो हैन, सम्झिराख्यो तिमीहरू। अर्को क्वेसन गर त। अप्सन ए मा चाहिँ व्हिच इज मोर स्टेबल नै हो है, क्वेसन चाहिँ व्हिच इज मोर स्टेबल नै हो, अप्सन मात्रै चेन्ज। CH3 फ्री रेडिकल हो, यहाँ फ्री रेडिकल CH3। अप्सन बी मा चाहिँ Recording stopped. कनेक्सन इन्टरप्ट भयो हैन, ठिकै छ। आवाज सुनेको छ मेरो? हेलो, सुन्नेछ सर। सुनिएको छ हैन? बेकारमा डाटा पनि लिइहाल्ने हैन, फेरि वाइफाई आयो। ल ठिकै छ, हामी के थियो त अप्सन लेखिरहेको थियौँ हैन। ल भन त अप्सन लेखिसकेको थिएँ, के भन्छ CH3 फ्री रेडिकल CH3 हैन, यो बी मा चाहिँ C6H5 CH3, सी मा चाहिँ C6H5 CH2 र यहाँ फ्री रेडिकल, डी मा चाहिँ CH3 र CH2 मा यहाँ फ्री रेडिकल है। ल भन त कुन हुन्छ आन्सर? व्हिच अफ द फलोइङ इज मोस्ट स्टेबल स्ट्रक्चर? कुन हाम्रो बडी स्टेबल भन त?
रेजोनेन्स अप्लाई गरौँ न यहाँ C6H5 भनेको यो त बेन्जिन स्ट्रक्चर हैन रे यो भयो यो चाहिँ यस्तो स्ट्रक्चर CS2 CS2 यो भयो B नम्बर र यो C नम्बर अब भन त यो बी नम्बरमा के छ यो डबल बोन्ड सिंगल बोन्ड र फ्री रेडिकल कन्जुगेटेड सिस्टम छ यहाँ भनेपछि यहाँ रेजोनेन्स सप्लाई हुन्छ रेजोनेन्स सप्लाई हुन्छ बाद बाकी कुनै अर्को अप्सनमा रेजोनेन्सको अप्सन छ त हैन नि यहाँ हेर त यो चाहिँ डबल बोन्ड सिंगल बोन्ड यो चाहिँ नन कन्जुगेटेड भयो यहाँ रेजोनेन्स छँदै छैन यहाँ रेजोनेन्स छँदै छैन भनेपछि रेजोनेन्स कुनमा छ त बी नम्बरमा छ बी हाम्रो मोस्ट स्टेबल भयो यति कुरा चाहिँ हामी बुझिसक्यौं ड्यू टु रेजोनेन्स है अब अर्डर लेख्दाखेरि कसरी लेख्ने त अब भन त अर्डरमा फ्री रेडिकलको अर्डर मैले के लेखाएको छु स्टेबिलिटीको भन त एनीबडी फ्री रेडिकल अर्डर के छ हाम्रो स्टेबिलिटीको फ्री रेडिकलको स्टेबिलिटीको अर्डर के छ हाम्रो टर्शियरी फलोड बाइ सेकेन्डरी फलोड बाइ प्राइमरी है कार्बोकेटायनको र फ्री रेडिकलको दुईटैको सेम हो नि त अब हेर त यो चाहिँ हाम्रो सेकेन्डरी भयो यो चाहिँ हाम्रो प्राइमरी भयो र यो चाहिँ हाम्रो यो पनि प्राइमरी नै भयो भनेपछि बी पछि त के आयो त ए आयो है बी पछि ए आयो त्यसपछि अब डी कि सी हैन डी कि सी यो फिनाइल ग्रुप कस्तो हुन्छ भने फिनाइल ग्रुप चाहिँ माइनस आई ग्रुप फिनाइल ग्रुप चाहिँ माइनस आई र फ्री रेडिकलको स्टेबिलिटी माइनस आई ग्रुपले घटाउँछ किनकि माइनस आई ग्रुप कस्तो हुन्छ त इलेक्ट्रोन विथ ड्रइङ ग्रुप हुन्छ अलरेडी योसँग इलेक्ट्रोन कम छ र यसले अझै इलेक्ट्रोन तान्थ्यो झन् बढी अनस्टेबल बनाइदियो त्यही भएर चाहिँ बी त्यसपछि ए त्यसपछि चाहिँ डी त्यसपछि चाहिँ सी है ल तिमीहरु थाकेको जस्तो फिल भयो के मलाई ठिकै छ के छैन आज चाहिँ हामी यही स्टप गरौँ हैन भोलि चाहिँ कन्टिन्यू गरौँला फर्दर क्लास भोलि चाहिँ हाम्रो रेजोनेन्स सकिन्छ है के कन्फ्युजन छ भने सोध नत्र क्लास इन गर्छ के छ भन त